हाम्रो कार्यक्रम सञ्चालिका तृष्णा सिस्टर कहाँ जानुभयो? म खोज्दैछु। हामीले हतास पार्टिसिपेन्ट तपाईँहरू अलरेडी रेडी हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ ज्याक सर, तपाईँलाई थाहा छ? मलाई त थाहा छैन सर, सायद विक्रम सरलाई थाहा होला। कसरी तपाईँलाई थाहा हुँदैन विक्रम सर, तपाईँलाई थाहा छ? वेट अ मिनट सर, मलाई फसाउनु खोज्नु भएको तपाईँले सर, मलाई पनि थाहा छैन उहाँ कहाँ जानुभयो। कसलाई थाहा छ त, कार्यक्रम त सुरु गर्नुपर्छ। मलाई थाहा छ सर। तपाईँलाई कसरी थाहा हुन्छ, कहाँ हुनुहुन्छ त भन्नुहोस् त सिस्टर। ऊ त्यहाँ जजमेन्टको चेयरमा हेर्नुहोस् त। ओ माई गड, तृष्णा सिस्टर के हो तपाईँ मेरो चेयरमा बसेर कार्यक्रम सुरु गरेर आउनुहोस्। पार्टिसिपेन्टहरू हतार हुनुहुन्छ, समयले डाँडा काटिसक्यो, प्लिज वेलकम। श्री गणेश सर, जहिले तपाईँले यहाँ बसेर पार्टिसिपेन्ट्सलाई कहिले राम्रो बनाएको छ, कहिले नराम्रो बनाएको छ, कहिले खोइ के पुगेन रे, कहिले के धेरै पुगेर उठेर ताली बजाउनुहुन्छ, मलाई एकदम फिल गर्न मन लागिरहेको थियो क्या यहाँ बस्दा चाहिँ कस्तो हुन्छ भनेर, त्यही भएर यहाँ बसेँ म सर। कस्तो फिल भयो त भन्नुहोस् त एकचोटि। एकदम हुन त जिम्मेवारीको बोध हुने खालको ठाउँ हो, अब म त त्यो रेस्पोन्सिबिलिटी पुरा गर्न सक्दिनँ, त्यही पनि हल्का रमाइलो लाग्दो रहेछ यहाँ बस्दाखेरि। होइन, मेन थिङ्स के हुन्छ भने तपाईँहरूले जुन हेर्ने आँखा, खुल्ला आँखा हुन्छ नि, त्यो खुल्ला आँखा हुन्छ र हामीलाई चाहिँ बाँधेर दिएको आँखा हुन्छ, जहाँ चाहिँ हामीले सुर तालय मात्रा कोरियोग्राफी एभ्रिथिङहरूलाई चाहिँ म्यानेजमेन्ट गरेर चाहिँ लिएर चाहिँ रिजल्ट दिनुपर्ने हुन्छ है। त्यही कारण हामीलाई गाह्रो छ, पार्टिसिपेन्ट एक सा एक हुनुहुन्छ, यत्रो राउन्डदेखि पार गर्दै गर्दै आएर आज टप 16 आउनु भएको छ, 16 आज 12 हुँदैछ, एकदम उहाँहरू एक्साइटेड हुनुहुन्छ, कतिखेर पर्फर्मेन्स गरौँ जस्तो लागिरहेछ। त्यही कारण प्लिज म यहाँलाई रिक्वेस्ट चाहन्छु, आउनुहोस् कार्यक्रम सुरु गर्नुहोस्। म आउँदिनँ अहिले। किन? मलाई मेरो एउटा जिद पुरा गर्नु छ, म एकदम जिद्दी भएको छु यति बेला। ल प्लिज गरौँ, प्लिज रिसाउनु हुन्न नि, प्लिज एकचोटि रिसाउनु गर्छु है त, प्लिज। खोइ त चटक मटक, खोइ त एनर्जी पुगेन, ल खोइ तपाईँको पावर, खोइ एनर्जी। तपाईँले मेरो क्यारिकेचर गर्नुभएको त, कस्तो लाग्यो? एकदम राम्रो छ। शिक्षा सूचना र मनोरञ्जनको संवाहक हिमशिखर टेलिभिजन हेरेर बसिराख्नु भएका यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हिमशिखर प्रेजेन्ट पीएलओ डान्स आइडलको यो ब्याटल राउन्डमा, म कार्यक्रम सञ्चालिका कृष्णाको तर्फबाट। अडिसन राउन्ड, मेगा राउन्ड, थर्ड राउन्ड, फोर्थ राउन्ड पार गर्दै, विभिन्न राउन्ड पार गर्दै आज फाइनली पार्टिसिपेन्ट्सहरू आइसक्नु भएको छ ब्याटल राउन्डमा, र आजबाट टप 16 पार्टिसिपेन्ट्सहरू मध्येबाट मात्र 12 त्यो ठाउँ पाउनुहुनेछ, यानि कि हिमशिखर प्रेजेन्ट पीएलओ डान्स आइडलले पाउनेछ टप 2 बार। र गत हप्ता जसरी पर्फर्मेन्स दमदार धुवाधार भएको थियो, त्योभन्दा अझ पावर प्याक पर्फर्मेन्सहरू आज हामीहरूसँग छ। कार्यक्रममा यहाँलाई स्वागत गर्दै हाम्रो अति नै विशिष्ट जज श्री गणेश शर्मा, जो हाम्रो कार्यक्रमको जज मात्र नभइकन यस सम्पूर्ण पिएलओ डान्स आइडलको निर्देशक पनि हुनुहुन्छ। श्री गणेश सरलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू प्लिज। त्यसै गरी म हिमशिखर प्रेजेन्ट पिएलओ डान्स आइडलका अर्का जज हुनुहुन्छ राज सुब्बा लाउती, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी आजको यो राउन्डमा हाम्रो कार्यक्रमको लागि स्पेसल गेस्ट हुनुहुन्छ हिमशिखर प्रेजेन्ट पिएलओ डान्स आइडललाई प्रत्यक्ष रूपले निकै नै ठुलो सपोर्ट गर्दै हुनुहुन्छ उहाँले, र साथसाथै हुनुहुन्छ सदार्थ बोर्डिङ हायर सेकेन्डरी स्कुल दमकका सिइओ मिस्टर रोम श्रेष्ठ सर।
सर स्वागत गर्न चाहन्छु यहाँलाई म थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो भेरी मच आइदिनु भएकोमा र सम्पूर्ण पार्टिसिपेन्ट्सलाई के भन्न चाहनुहुन्छ फर्स्ट अफ अल थ्याङ्क यू हिमशिखर टेलिभिजन फर इन्भाइटिङ मी हियर आइ एम फिलिङ रियली ब्लेस्ड तपाईँहरूले जो यो हाम्रो कन्टेस्टेन्टहरूलाई एउटा एक्सपोजर दिइराख्नु भएको छ त्यसको लागि म धेरै थ्याङ्कफुल छु है एट लास्ट आई विल जस्ट वान्ट टु से अल द कन्टेस्टेन्ट गुड लक हेभ अ ब्लास्ट Thank you so very much, sir. Thank you. हामी खोज्दैछौँ एउटा त्यस्तो प्रतिभावान व्यक्ति जसले जित्न सक्नेछ हिमशिखर प्रजेन्ट पिएलओ डान्स आइडलको टाइटल अनि त्यो चम्किरहेको ट्रफी र साथमा विभिन्न क्यास प्राइज अनि इन्टरनेसनल टुरको पनि अवसर तर त्यो मात्र एकजनाले जित्न सक्छ तर अहिले त हामी टप 16 राउन्डमा मात्रै छौँ यानि कि ब्याटल राउन्डमा र त्यो एकजना व्यक्ति खोज्नको लागि चाहिँ यो कार्यक्रम सुरु गर्नै पर्ने हुन्छ सो अहिलेको लागि चाहिँ म इन्ट्रोड्युस गराउन चाहन्छु विक्रमको ब्लास्टर्सलाई त्यसै गरी ज्याकको ज्याक्सनलाई अनि अब हामी सुरु गर्दैछौँ हाम्रो ब्याटल राउन्ड र अहिलेको लागि म बोलाउन चाहन्छु ज्याकको ज्याक्सनबाट सिद्धार्थ सबिना अनि विनितालाई Fantastic, wonderful, hunne thiyo lai Mirman ko dalai mahane timle dai Fantastic, wonderful, hunne thiyo lai Mirman ko dalai mahane timle dai Fantastic, wonderful, hunne thiyo lai Mirman ko dalai mahane timle dai Eklo jeevan ko parablam bhule ra लो जीवन को परम्रम भूले रा है आहुन ना चो पातली जमजमी रुझे रा पानी पार्यो अशिन ना जार्यो देखो रूमर आहु जरूलाई मन पार्यो पानी पार्यो अशिन ना जार्यो देखो रूमर आहु जरूलाई मन पार्यो Elastic just the yodan kine mero lai Mer man ko talai man hane timle dae Elastic just the yodan kine mero lai Mer man ko talai man hane timle dae Rakhon la Facebook ma selfie khiche ra Rakhon la Facebook ma selfie khiche ra रुगा लागिसक्यो ओइ जाऊ घरतिर ओके ऑल राइट दैट वाज अ लवली परफॉर्मेंस सिद्धार्थ कम हियर मलाई थाहा छ टप 16 को हॉस्टल को सबैभन्दा अग्लो मान्छे सबैभन्दा फुटको मान्छे सो यस एकदमै राम्रो नाच्नु भयो सिद्धार्थ बेनिता सबिनाले ओके सो मलाई त राम्रो लागि नै हाल्छ अभियसली होइन सो हाम्रो जजेसहरूलाई कस्तो लाग्यो आई डोन्ट नो सो म फर्स्ट अफ अल भन्न चाहन्छु हाम्रो रोम सरतर्फ रोम सर यहाँलाई कस्तो लाग्यो प्रस्तुति फर्स्ट अफ अल आई इन्जोयड अ लट ओके सिद्धार्थ यु आर गुड बट बेनिता यु हेभ अ ग्रेट एक्सप्रेसन गर्ल गुड एक्सप्रेसन यु सबिना You were also good, actually. I enjoyed a lot. Thank you very much. Okay, thank you. Thank you so much, Rome, sir. Thank you so very much.
त्यसैगरी म भन्न चाहन्छु राज सर तर्फ. राज सर, यहाँलाई कस्तो लाग्यो उहाँहरूको प्रस्तुति? फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स टप 16 पढ्नु भएकोमा. स्टार्टिङ पोइन्टमा जुन पानी परेमा अलिकति मलाई एनर्जी लेभल तपाईँहरूको कमी नै थियो. जब म्युजिक चेन्ज भयो तपाईँहरूको एनर्जी पनि चेन्ज भयो, राम्रो थियो. तर स्टार्टिङमा थोरै एनर्जी लेभल कमी भएको. ती मध्ये पनि सबिनाको आज थोरै एनर्जी मलाई कम लाग्यो, तर विनिताको एनर्जी चाहिँ राम्रो छ, जसको लागि सिद्धार्थले पनि राम्रो तरिकाले गरेका छ. एनर्जीमा थोरै विनिताको समस्या देखेँ मैले. अनि अर्को कुरा, राम्रो पक्ष भनेको हिपहप डान्समा पनि तपाईँहरूले जुन नेपाली झ्याउरे स्टेप लाउनु भयो त्यो मलाई अलिक थोरै युनिक लागेको छ. यसको लागि ग्याक्सरलाई धेरै धेरै धन्यवाद. र समग्रमा भन्दाखेरि तपाईँहरू टप 20 देखाउनु भएको पर्फर्मेन्स र अहिलेको पर्फर्मेन्समा चाहिँ थोरै तपाईँहरूले कमी नै गरेको मैले महसुस गरेँ. Okay, that was a little harsh and a little kind of good comment, hey? So, aile ko lagi ma bhanna chahanchu, Srigare sir, yaha lai kasto lagyo aajako first performance? Siddharth, Sabina and Binita, tapai ko trial dance thiyo aaja. Yo bhanda pahila Binita duet garnu bhayo haina? Sabina le pani duet garnu bhayo, Siddharth le pani duet garnu bhayo haina? Good. Aaja trial garnu bhayo cha, different forms cha. Alikati कोर्डिनेसन्स आज प्रब्लमै छ थोरै. अनि अर्को कुरो, डान्सको लेभल जुन टप 20 थियो तपाईँहरूको डान्सको लेभल, त्यो लेभलभन्दा लेभल आज बढ्नु पर्थ्यो. एक लेभल भए पनि माथि हुनु पर्थ्यो, तर मलाई महसुस भयो कि एक लेभल अलिकति कम्ती भयो जस्तो लाग्यो. यो प्र्याक्टिसको कम्ती हुनसक्छ या तपाईँहरूको मेहनतमा कहाँ के खोट लाग्यो होला. स्पेसल अब कोरियोग्राफरहरू त राम्रो गरिरहनु भएको हुन्छ. हामीले एनर्जीको कुरा गर्नु सरले, एनर्जी ठिकै मात्रै हो, एनर्जी फेरि कन्ट्रोल हुनुपर्छ कि कहाँ कति एनर्जी दिने भन्ने कुरा चाहिँ आफूले महसुस गर्नुपर्छ होइन. र यो सिम्पली छ, सिम्पल छ. अर्को युनिकनेस भनेको एउटा झ्याउरे स्टेपहरूलाई चाहिँ तपाईँले यसमा युज गर्नुभएको छ, त्यो अलिकति युनिकनेस हो. डान्स टोटल हेर्दाखेरि धेरै सुधार्नुपर्ने हुन्छ अर्को राउन्डको लागि, अगर तपाईँहरू पढ्न सफल हुनुभयो भने. ओभरअल ठिकै मात्र छ. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू. ओके, सो सिद्धार्थ, बनिता, सबिना, अलिकति राम्रो अलिकति नराम्रो कमेन्ट आएको छ है. सो नेभरदलेस मलाई एकदमै बोरिङ लागिरहेछ कि के गरौँ एकदम अल्छी लागिरहेछ. सो सिद्धार्थ, सबिनाको आँखा छोपिदेऊ न ल. Okay, surprise. Happy birthday, Sabina.
Himshikhar presents PLO Dance Idol ko yedi bela hami ursau battle round ma aru pani thupre prastuti haru back in esan tara aile ko lagi chha karyakram ma palo bhayeko chha short commercial break ko. शिक्षा सूचना र मनोरञ्जनको सम्वाहक हिमशिखर टेलिभिजन हेरेर बसिरहनु भएका यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु हिमशिखर प्रेजेन्स पीएलओ डान्स आइडलको यो ग्रान्ड स्टेजमा म कार्यक्रम सञ्चालिका तृष्णाको तर्फबाट ओके ज्याक ज्याक्सन्स अनि बर्थडे सेलिब्रेसनपछि अब मैले स्टेजमा आउँदै हुनुहुन्छ विक्रमको ब्लास्टर्सबाट दिपेश सरिना अनि मिङ्सु ओए तिमीहरुको एग्जाम कस्तो भयो मेरो त राम्रो भयो मलाई त डर लागिरहेछ यार आ डराउनु पर्दैन पास हुन्छु बरु भोलि डाँडातिर घुम्न जाम न यसो रिलीफ त हुन्छ ओके हुन्छ त्यसो भए भोलि बिहान म वेट गरिरा हुन्छु Some back in the house. सम्पत्ति कमाइन्छ नि सुन्छ धेरै तिमीलाई भरुला सुन चाँदी चाहिँदैन सम्पत्तिलाई आइदैन माया गर्छौ कि नै भन न रिजल्ट आज होइन र जाम स्कुल यो क्लासको विद्यार्थीहरू सबै पास हुनु भएको छ कंग्रेचुलेसन्स पिरतीको छाता है खै म पनि उठ्छु खै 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 बिचमा म बिचमा अलराइट सो यस पिरतीको छाता मुनि हामी है एकदमै राम्रो राम्रो पर्फर्मेन्स सरिना दिपेश अनि मिङ्सो द्याट वाज अ लभली पर्फर्मेन्स र अहिलेको लागि चाहिँ लागौँ हाम्रो रोम सरलाई कस्तो लाग्यो पर्फर्मेन्स रोम सर यहाँलाई कस्तो लाग्यो प्रस्तुति फर्स्ट अफ अल विक्रम सर ग्रेट कोरियोग्राफी The dance was full of power, energy. Yeah, it reminds me of my school days previously. तपाईहरुले आफै नै नाच्दा फेरि इन्जॉय गरिराख्नु भएको थियो है मलाई पनि खूब इन्जॉय लाग्यो थैंक यू वेरी मच सिन्जे
Thank you so very much, sir. Tesigari Raj sir, yahalai kasto lagyo? PLO Dance Idol as a top 16. Yo battle round, yo prastuti kasto lagyo yahalai? Top 16 ko aaja ko yo performance. Jati suru bhayo herdakheri tapaiko coordination thorai bigreko thiyo tara jati dance badhdai gayo badhdai gayo badhdai gayo tapai haruko nazar bata tapai haruko dance bata mero nazar alikati pani hatena. Jasto last episode ma maile yesari nai comment gareka thie kina bhane जब डान्सको लेभल बढ्दै जान्छ अनि हामी पनि त्यसलाई भित्रैबाट मनोरञ्जन गर्दै जान्छौँ आज तपाईँले एकदमै राम्रो एक्ट देखाउनु भयो जसले चाहिँ हामीलाई हेरिरहौँ जस्तो लाग्यो तर अलिकति थोरै एक्सप्रेसनमा हाम्रो सरिनाको थोरै एक्सप्रेसनमा थोरै कमी देखिरहेछ दिपेशको एकदम राम्रो छ र मिङ्सीको पनि एकदम राम्रो उनीहरूको अनुहार बलिरहेछ तर तपाईँको थोरै अलिकति कमी भएको जस्तो महसुस गरेँ जति तपाईँहरूले फास्ट बिटमा नाचिराख्नु भएको थियो कोअर्डिनेसन लास्टसम्म मिलिरहेको थियो सुरुमा थोरै गडबड भयो भने अल द बेस्ट ओके थ्याङ्क यू सो मच राज सर त्यसै गरी सुन्न चाहन्छु श्रीगरी सर यहाँलाई कस्तो लाग्यो पर्फर्मेन्स सबभन्दा पहिला तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु डान्स गर्दाखेरि तपाईँको हात खुट्टा गोडा चाल्नेमा डान्स मात्रै हुँदैन सुर ताल लयसँग आबद्ध भएर अभिनयको माध्यमले प्रस्तुत हुनुपर्छ त्यो डान्स तर त्यो फर्मभन्दा पनि तपाईँहरू अझै बाहिर गएर एउटा कन्सेप्ट बनाउनु भयो क्या कन्सेप्ट बनाउनु भयो डाँडा पारी जाने कुरा गर्नुभयो इन्जोय यति गर्नुभयो बिबिचमा युनिकनेसहरू स्टेप्सहरू हाल्नुभयो इन्डिङमा रिजल्ट पनि आयो सबैजना पास पनि हुनुभयो तर हाम्रोबाट रिजल्ट आएको छैन फेरि यो सस्पेन्स छ तपाईँहरूलाई तिनजनाको कोर्डिनेसन राम्रो छ आज चाहिँ एकदम राम्रो छ थोरै चाहिँ सरिनाको चाहिँ आज एनर्जी लेभल अलिकति कम्ती भएको मैले महसुस गरिरहेको छु मिङ्सु त खोइ हाँस्दाखेरि मैले आँखा बन्द भएको देखेँ आज के अरे सानो आँखा देखेर होला एकदम उज्यालो अनुहार छ दिपेशको पहिलादेखि नै पर्फर्मेन्स राम्रो हुँदै आएको छ आज चाहिँ एक रेट माथि बढाएको छ पर्फर्मेन्स है यस्तै गर्दै जानुहोस् राम्रो गर्दै जानुहोस् थ्याङ्क यू भेरी मच ओभरअल गुड ओके एकदमै राम्रो कमेन्ट हाम्रो स्पेसल गेस्टले पनि हाम्रो जजेसले पनि अब लागौँ विक्रमको ब्लास्टर्स यानि कि यो कोरियोग्राफी विक्रमले गर्नुभएको थियो विक्रम यहाँ आफैलाई चाहिँ कस्तो लाग्यो सुरुमा त ट्रेनिङ गर्दाखेरि हामी नै आफै हाँसी के भनौँ त्यो अति हाँस्यो कि पछिबाट कोर्डिनेसन मिल्दै गयो जस राम्रो गऱ्यो अलिकति सरले भनेको कुरा याद गर्नु एन्ड अल द बेस्ट भन्न चाहन्छु त्यसै गरी ज्याकलाई पनि सोधिहालौँ न त विक्रमको ब्लास्टर्सको यो पर्फर्मेन्स ज्याक यहाँलाई चाहिँ कस्तो लाग्यो के लागिरहेको छ यति बेला फनी एक्ट थियो राम्रो थियो इफेक्टहरू राम्रो युज गरेको छ अलिकति अम्ब्रेलाको कुरा गरौँ अम्ब्रेला जतिखेर युज गरेको थियो सायद अम्ब्रेलासँग अझै धेरै कुरा गर्न सक्थ्यौँ हामी बाँकी पर्फर्मेन्सहरू धेरै राम्रो छ फनी थियो म यहाँदेखि हेर्दै हाँसिरहेको थिएँ राम्रो थियो थ्याङ्क यू मलाई सरिनाको एउटा कुरो याद आयो म कहिलेकाहीँ उहाँहरूको प्र्याक्टिस भएको हलमा जान्थेँ उहाँहरू होस्टेल बसिरहनु भएको हुनुहुन्छ अहिले त्यहाँ जाँदाखेरि उहाँले गीत गाएको म सुन्थेँ कि है साह्रै मिठो गीत गाउनुहुन्थ्यो तर मेरो आज रिक्वेस्ट छ उहाँले चाहिँ स्टेजमा एउटा मेरो लागि गीत गाइदिनु पर्ने छ प्लिज वान भो प्लिज बिस्तारै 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 बोलेर सारा ती अधिका दिनलाई चाल्दैछु पाला अघि अब पछि हर्ने छैन जतिसुकै बाधा आओस् हिम्मतमा हार्ने छैन त्यो दिनलाई सम्झेर त्यो पललाई कल्पेर आँखा र सोच होला डरहरू मर्ने छैन बिस्तारै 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 थ्याङ्क यू Super, super. Arey, wow, that was a nice singing. Okay, congratulations all of you. Tinejana, best of luck for results and go back to your seat. Okay, Bikram ko blasters bata yo performance pachi. Aba pani palo bhayeko cha yo battle round ma Dipesh ani Shraddha ko palo. हेलो रोहन कहाँ छौ तिमी छिटो आऊ न सर्कस देखाउन ढिला भइसक्यो यार ला हो र सर यार आज मलाई सर्कसमा आउन अलि ढिला हुन्छ तिमीहरू सो देखाउँदै गर ल म आउँदैछु ल ल छिटो आऊ है त ओके बाई
Holla, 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 holla. हेलो हेलो तपाई रोहनको साथी हो हजुर हो त म हस्पिटलबाट बोल्दैछु रोहनको एक्सिडेन्टमा परेर निधन भएको छ तपाईहरू तुरुन्त आउनुहोस् छुमा छैनन् बाँकी कुनै अरु चाहना शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना घर जलेर आज खरानी भो सबै बिरानी भो कठै संगी जल्दै छु तिम्रो यादमा संगी मेट्दै छु भाग्य Okay, Dipesh, Anishradha. Okay, that was a very, very heart-touching performance. You both are awesome. Dipesh le pani sadhai ramro ramro perform gardai aunu bhayeko cha. Shraddha ko ta kurai thadi diu hai. Ekdamai ramro. So I loved it. I enjoyed. So Rom sir, yahalai chai kasto lagyo? Good act. In this young age, you are the inspiration to lots of other people. So keep inspiring. Thank you very much. So Raj sir, yahalai chai kasto lagyo Dipesh ani Shraddha ko yo performance. Aaja maile yo dance yo act ma dui ta theme dekhe. Praya jaso dance ma hami euta matra theme paunchu tara aaja hamile dui ta payau. Yo theme ramro garnu bhayo cha Jack sir. Jasto suru ma Joker ko bhumika ma tapaile nibhaunu bhayo. त्यो जो जोकरको भूमिकामा अलिकति जोकर जस्तो एक्ट चाहिँ श्रद्धाले अलिकति नदिएको जस्तो मलाई लाग्यो दिपेशको एकदम ठिक छ जोकर पारामा सबैले हँसाउनु भएको छ दुवैजनाले हँसाउनु भएको छ तर जोकरमा हुनु पनि अलिकति चञ्चलपन्दा त्यो अलिकति श्रद्धामा थोरै कमी देखेँ अनि सुरुमा तपाईँहरूको सुरुदेखि अन्तिमसम्म अलिकति कोरियोग्राफी वान साइड मात्रै देखियो क्या मैले भनेको कुरा सुधार्नु होला थ्याङ्क यू Okay, एकदमै राम्रो कमेन्ट आएको छ राज सरबाट त्यसै गरी जानौँ श्रीगढ सर यहाँलाई कस्तो लाग्यो तपाईँलाई साँच्चैको मलाई चाहिँ जोकरै जोकर जस्तो लाग्यो है दुईजनाको कोअर्डिनेसनहरू एउटा कन्सेप्टहरू सरले भनिहाल्नुभयो राम्रो छ दुईवटा कन्सेप्टलाई तपाईँले एक्ट एड गरेर लिएर आउनु भएको छ जोइन गरेर लिएर आउनु भएको छ कमेडी टाइपको एक्टमा अलिकति तपाईँको हाउभाउ ज्यादा हुनुपर्छ एक्सप्रेसनहरू यो नाटकीय ढङ्गहरू ज्यादा हुनुपर्छ किनभने कमेडीमा त हँसाउने नि त त्यसलाई होइन डान्स सँगसँगै उसको मेन कुरा एटिच्युड एक्सप्रेसन हो नि त यसले चाहिँ मान्छेले के गर्ने हो नि हँसाउने हो क्या किनभने कुनै पनि मान्छेले रोउन सजिलो हुन्छ प्याचे आँखामा गर्नुहोस् मान्छे रोइहाल्छ तर हँसाउन धेरै गाह्रो हुन्छ त्यो गाह्रो काम छ त्यो कामलाई थोरै भए पनि निभाउनु भएको छ र कोर्डिनेसनको कुरामा
अलिकति विकनेस छ कोर्डिनेसनहरू तपाईँ दुईजनामा, जुन त्यो ब्याक फोल्ड गरेर आउनुभयो नि तपाईँहरू, त्यसमा चाहिँ इक्वेल भइरहेको थिएन कि, अप डाउन भइरहेको थियो श्रद्धा र तपाईँको, होइन? यो कुराहरू अलिकति सुधार्नुहोस्। ओभरअल ठिकै छ, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, प्लिज। ओके, सो हाम्रो कोरियोग्राफर्सहरूबाट पनि जानौँ, कस्तो लाग्यो उहाँहरूलाई यो एक्ट? विक्रम, यहाँलाई कस्तो लाग्यो? फर्स्ट अफ अल त के भन्छु भने, साल्ट एन्ड सुगरको कम्बिनेसन भयो कि, सुरुमा मिठो देख्यो, पछि त रुँदै गयो कि। एन्ड गुड एक्ट, गुड कन्सेप्ट ज्याक सर, गुड जब। के हुन्छ भनेदेखि, हाम्रो जुन नानीले गरेको छ नि, त्यसमा चाहिँ अलिकति विकनेस चाहिँ स्योर देखेकै हो सरले भने जस्तो। नेक्स्ट टाइम श्रद्धाले यो काम फेरि दोहोऱ्याउँदैन जस्तो लाग्छ मलाई, जहाँसम्म मलाई लाग्छ। एन्ड दिपेश, बेस्ट अफ लक, यु रियली क्रक द स्टेज। ओके, द्याट वाज अ गुड नोट फर दिपेश। सो ज्याक, यहाँलाई कस्तो लाग्यो? अघि सरले भन्नुभएको थियो कि अलिकति सिङको प्रब्लम छ, सरले एग्री, सरसँग म एग्री छु। र दिपेशले प्र्याक्टिसको बेला एउटा कुरा भनेको थियो कि ज्याक सर, तपाईँको मन छुएर कोरियोग्राफी गर, मन छुएर एकदम तपाईँलाई म फिल गराइदिन्छु। आज दिपेशले मलाई फिल गरायो, थ्याङ्क यू सो मच दिपेश। ओके, सो श्रद्धा, दिपेश, अल द बेस्ट फर रिजल्ट, गो ब्याक टु योर सिट। हिमशिखर प्रेजेन्स पिएलओ डान्स आइडलको यति बेला हामीहरू छौँ ब्याटल राउन्डमा। अरू पनि थुप्रै प्रस्तुतिहरू बाँकी नै छन्, तर अहिलेको लागि चाहिँ कार्यक्रममा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। शिक्षा, सूचना र मनोरञ्जनको संवाहक हिमशिखर टेलिभिजन हेरेर बसिराख्नुभएका यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु हिमशिखर प्रेजेन्स पिएलओ डान्स आइडलको यो ग्रान्ड स्टेजमा। म कार्यक्रम सञ्चालिका तृष्णाको तर्फबाट यति बेला हामीहरू ब्याटल राउन्डमा छौँ र एकदमै टफ टक्कर भइरहेको छ। र अहिलेको लागि चाहिँ म स्टेजमा बोलाउन चाहन्छु विक्रमको ब्लास्टरबाट भगत अनि दीपमालाई। Mr. RJ उज्यालो पार्ने प्लान बनाएको छु, डिजे माइकको टेन्सन छैन, रक्सी पिलाको छु, हल्ला नगर कोही उजुरी देला, अरे पुलिसको नि बालै होइन सेटिङ मिलाएको छु। तिमी नाच मैया नाच बिन्दास भएर, तिमी नाच मैया नाच बिन्दास भएर, तिमी नाच झिल्के नाच बिन्दास भएर, तिमी नाच झिल्के नाच बिन्दास भएर। भगत के हो, नाच मैया नाच दिपम्बा, इट वाज अ नाइस एन्ड अ लवली पर्फर्मेन्स। आई वुड लाइक टु से समथिङ, होइन, दे आर स्टेइङ इन अ क्लोज क्याम्प,
16 जना सँगै बस्नुहुन्छ सँगै टाइम स्पेन्ड गर्नुहुन्छ सँगै प्र्याक्टिस गर्नुहुन्छ अनि भगत इज द वान होइन जो चाहिँ एकदम टाइममा खाना खाने टाइममा सुत्ने इज वेल डिसिप्लिन के अनि लास्ट विक चाहिँ हि वाज बिङ फादर होइन आज चाहिँ इज लाइक टपोरी काइन्ड अफ पर्सनालिटी के इट्स लाइक अवसम आई लभ इट ओके सो म फर्स्ट अफ अल भन्न चाहन्छु रोम सर यहाँलाई कस्तो लाग्यो प्रस्तुति भगत एन्ड दीपमा द एनर्जी वाज ग्रेट है सिङ्क्रोनाइजेसन पनि राम्रो थियो होइन अल इन अल गुड एक्ट थ्याङ्क यू भेरी मच ओके थ्याङ्क यू सो मच राज सर यहाँलाई कस्तो लाग्यो नाच मैया नाच भगत पहिलाको बाबा अहिलेको झिल्के तपाईँ जुनसुकै भूमिका निभाउन सक्नुहुने मैले देखेँ भविष्यमा एक सफल कलाकार बन्ने लक्षण देखियो दीपमा सेम भगत जस्तै दुईजनाको कोअर्डिनेसन मिले पनि थोरै अलिकति मैले गडबड कहाँ देखेँ भने दिपमाले हाई प्रेसरमा नाँदाखेरि भगतको लो भइरहेको हुन्थ्यो अनि भगतको हाई हुँदाखेरि दिपमाको झन् हाई भइरहेको हुन्थ्यो यसको मतलब चाहिँ दिपमाको एनर्जी चाहिँ एकदम राम्रो लाग्यो मलाई अनि भगतको एक्सप्रेसन थोरै मलाई अलिकति विक लाग्यो किनभने दिपमाले प्रत्येक बिटमा प्रत्येक चेन्ज हुँदाखेरि उसको बेग्लै एक्सप्रेसन आइरहेको हुन्थ्यो तर भगतको चाहिँ सुरुबाट लास्टसम्म एकै टाइपको थियो यो अलिकति कुराहरू हिरोले सुधार्नुपर्ने हुन्छ समग्रमा भन्दाखेरि तपाईँहरूको यो एक्ट मलाई मन पर्यो र झिल्के र मैयाको जोडी पनि मलाई एकदम मन पर्यो थ्याङ्क यू अल द बेस्ट फर रिजल्ट ओके थ्याङ्क यू सो मच राज सर श्री गणेश सर यहाँलाई कस्तो लाग्यो म पो सुन्न चाहन्छु भगतलाई यो पर्फर्मेन्स कस्तो लाग्यो आफूले गरेको पर्फर्मेन्स कस्तो लाग्यो सर्वप्रथम त सर त्यो रमाइलो भयो होइन रमाइलो भयो रमाइलो लाग्यो अनि अब आफूलाई सर कसरी जज गर्नु तपाईँकै हात छ हजुरकै हात भएको छ मैले सुनेको चाहिँ तपाईँहरू क्याम्पमा बस्नु भएको छ म पनि कहिलेकाहीँ जान्थेँ तपाईँ क्याम्पमा अनि मलाई तृष्णा सिस्टरले भन्नुहुन्थ्यो एकदमै डिसिप्लिन तपाईँ रे टाइममा सुत्ने टाइममा खाने टाइममा उठ्ने टाइममा प्र्याक्टिस गर्ने अरूलाई डिस्टर्ब नगर्ने अरूले डिस्टर्ब पनि खुसुक्क रिसाउनुहुन्थ्यो अरे है रिसाउनु चाहिँ कहिले हुँदैन कोर्डिनेसन हुनुपर्छ साथीभाइमा क्याम्पमा रमाइलो हुन्छ धेरै रमाइलो हुन्छ मैले पनि धेरै क्याम्पहरू एटेन्ड गरिरहेको छु अनि अर्को कुरा दिपामालाई सोध्न चाहन्छु यो एनर्जी चाहिँ कहाँबाट आयो दिपामा मलाई सर एनर्जी भनेको चाहिँ ज्याक्सरबाट आएको होइन होइन मलाई एकजना सिस्टरले भन्नुभएको छ तपाईँको साथीले यो एनर्जी चाहिँ तपाईँको मम्मीले सेपरेट एउटा प्याकेज खानेकुरा जहिले चाहिँ त्यो ब्यागमा ल्याएर सिँढीको मुनि खुवाउनुहुन्छ अरे हो राइट हो यसरी खुवाउनु पाएन नि सबैले खुवाउनु पऱ्यो नि होइन सर यस ओके थ्याङ्क यू डान्सपट्टि जाउँ हामी आज भगतजीको मन परेको पक्ष चाहिँ मलाई फर्म डिफ्रेन्ट गर्दै आउनु भएको छ तपाईँले प्रत्येक फर्मलाई एटेन्ड गर्दै पनि आउनु भएको छ र प्रत्येक फर्मलाई चाहिँ तपाईँले एक स्टेप प्लस गर्दै जानुभएको छ दिपमा लास्ट टाइम डेन्जर जुममा पर्नु भएको थियो मलाई लाग्छ होइन तर तपाईँले आज सुधार्नु भएको मैले महसुस गरिरहेको छु एनर्जी त वाउ सुपर्ब छ तपाईँको एनर्जी टाइमिङ पनि पक्रिनु भएको छ कोर्डिनेसन पनि राम्रो छ ओभरअल डान्स भेरी गुड धेरै राम्रो छ थ्याङ्क यू भेरी मच थ्याङ्क यू ओके सो दुवैजना जजेसलाई चाहिँ एकदमै राम्रो लाग्यो यो पर्फर्मेन्स विक्रम यहाँलाई कस्तो लाग्यो उहाँहरूको पर्फर्मेन्स सुपर्ब बट लिटल बिट सिङ्कमा केही कमी भएको छ राइट नेक्स्ट टाइम त्यस्तो हुँदैन नि हो फेरि गुड बाई एन्ड अल द बेस्ट भन्न चाहन्छु नेक्स्ट टाइम चाहिँ नबिगार्नु है ओके गुड सो विक्रमको ब्लास्टरबाट रहेको थियो यो पर्फर्मेन्स ज्याक यहाँलाई कस्तो लाग्यो मलाई पनि धेरै राम्रो लागेको छ यो पर्फर्मेन्स स्टार्टिङको साइकिलले स्टार्टिङ गर्नुभएको छ भगत एन्ड अलिकति चाहिँ स्टामिना दिँदाखेरि दिपमाले अलिकति धेरै पावर दिएको कारणले अलिकति डिसब्यालेन्स हुनुभएको थियो बिचमा एक ठाउँमा दिपमा एग्री गर्छ यो कुरा होइन एन्ड भगतको जुन कुल स्टाइल छ तपाईँ जुन कुल तरिकाले डान्स गर्नुहुन्छ एकदम मलाई धेरै मन परेको छ ओभरअल मलाई धेरै मन परेको छ यार थ्याङ्क यू सो मच ओके सो दिपमा भगत यहाँ ब्याटल भइरहेछ होइन सो यहाँहरूको पर्फर्मेन्स ब्याटल भइरहेछ अब किन तपाईँहरू मात्रै ब्याटल गर्ने कस्तो
खल्लो खल्लो सुन्न लागिराछन् छन् लागिराछ त्यही त अस्तिदेखि हामीलाई विक्रम सर अनि ज्याक सरले कोरियोग्राफी गर्दै नचाउँदै हुनुहुन्छ क्या जहिले पनि प्र्याक्टिस प्र्याक्टिस होइन गरे गरे हुनुहुन्छ त्यही भएर चाहिँ आज म केही नयाँ गरौँ न भन्ने सोचिरहेको छु दिपामा के गरौँ भनिदिउँ न त्यसैले सबै कन्टेस्टेन्टहरूलाई हामीलाई ब्याटल छ ब्याटल राउन्ड छ सबैजना तोड्नुपर्छ ज्याक सरले पनि दिपामा तोड नाच नाच भन्नुहुन्छ क्या मलाई सधैँ सो म आज चाहिँ स्टेजमा हाम्रो कोरियोग्राफर विक्रम सर र ज्याक सरको पनि ब्याटल हेर्न चाहौँ सो कसरी स्टेज फाल्नुहुन्छ आई वान्ट टु सी द्याट सबैजना हेर्ने हो कि होइन ज्याक सर एन्ड विक्रम सर कम अन द स्टेज ल ओके ज्याक विक्रम वेलकम वेलकम ल कसलाई अल द बेस्ट भनौँ दुईजनामा औ प्लिज कम अन कसलाई कसलाई भनौँ दुईजनामा कसलाई भनौँ विक्रम ज्याक ल दुवैजनालाई अल द बेस्ट भाइलाई हामीले रक्षाबन्धन बाँधेको छैन है विक्रम प्लिज ल अल द बेस्ट यु ह्याभ 5 सेकेन्ड्स टु टर्मिनेट दिस टेस्ट 5 4 3 2, 1, 1, 1. Wasn't that fun? Let's try something else. सत्र लागि चढ्दो उमेर रहेछ जिम्मोल बाकी कान्छी छोरी साह्रै राम्री भएछ मेरो पनि Vikram, Jack, I love you. I love you. Stop it. I loved it. I loved your performance. Please. Oh, you're looking so good together. Okay, Vikram, Jack, thank you so much. Dipama, thank you so much. Bhagat, thank you so very much. कहिले काहीँ मेरो साथीहरूको आमाहरू भेट्न आउनुभएको देख्दाखेरि मलाई पनि मेरो आमाको बढी धेरै माया लाग्छ याद पनि आउँछ म धेरै मेरो आमालाई मिस गर्छु